सोही पार्टीलाई अपदस्थ गर्न मिल्छ, सोही पार्टीको विरुद्ध भोट हाल्न मिल्छ। यो त स्वीकार यति कुरा म स्वीकार एउटा गलत नजिर त एउटा गलत नजिर त बस्थ्यो। चिरहरण गरेछ केपी ओली, तर केपी ओली बहुमतसहित फर्केर आयो भने के जवाब दिन्छ तपाईँ? चिरहरण भन्नुहुन्छ? त्यो आश छ अझै पनि। अर्कोले केपी ओलीले नक्कली राष्ट्रवाद भन्ने जति कराए कराउन दे, कराउने हो कराउँदै गर्छ। अनि निवेदन गर्दै जानुभयो अदालतमा हैन? नेकपा एमालेको पछाडि अझ विशेष गरी भन्यो भने ओली गुटको पछाडि के त्यस्तो अदृश्य शक्ति छ निर्वाचनको लागि यति धेरै हौसिया छ हामीहरूलाई? कुन शक्तिले हौसिया छ? हामी निर्वाचनसँग डराएको होइन, संविधानको रक्षा गरेको हो भनेर त संविधान कहाँनिर के बिग्रिया थियो? केपी ओली संविधान खानै थियो र? कप खानै थियो र? कहाँ बिग्रिया थियो त? प्रतिगमन भन्छ। प्रतिगमन भने त त्यही देउवाले सरकार चलाउँदाखेरि ज्ञानेन्द्र लिएको प्रतिगमन। तपाईलाई आरोप लाग्छ के शेरबहादुरजी? तपाईँ मैले थाहा पाएसम्म कानुनको विद्यार्थी, संविधानको यसरी चिरहरण हुँदा पनि तपाईँ संविधानको अपव्याख्या गर्दै हुनुहुन्छ। तपाईलाई यो आरोप छ चिरहरण। आज तपाईले यो आरोपको खण्डन गर्नुपर्छ। पार्टी अध्यक्षले संसदको रोस्टरमा उभिएर बोल्नु भएको छ, हामी तयार छौँ, के छानबिन गर्न मन लाग्छ छानबिन गर। मैले अझै भन्दैछु जाँच्नुहोस् शेरबहादुरजी। होइन हामीसँग अझै भन्दैछु जाँच्नुहोस्। डाक्टर रामबहादुर यादव प्रथम राष्ट्रपति हुँदाखेरि, सामान्य रामबहादुर यादव हुँदाखेरि तपाईको प्रतिकूलको भएको हुनाले मलाई खुसी लाग्यो। मेरो यति बेला त्यसो गर्नु तपाईलाई खुसी लाग्यो, शुभकामना नै दिन्छु। अझ अर्को निर्वाचनमा यही सरकारको हैन यो सरकारले गर्ला नगर्ला त्यो तपसिलका कुरा, यो सरकारले गर्ला नगर्ला त्यो तपसिलका कुरा शेरबहादुरजी। तर तपाईहरुले चाहिँ गर्न सक्नु भयो। पहिला मेरो कुरा सुन्नुहोस्, तपाईहरुले चाहिँ दिन सक्नु भयो। खुसी त लाग्यो होला एकदम, केपी ओलीलाई बल्ल हटायौँ भनेर सन्चो पनि माने हो। शेरबहादुर तामाङलाई नेकपा एमाले भित्र अन्याय भएको छ। कोही थियो भने के गिरिजाप्रसाद कोइरालै थियो के अहिले? दर्शकवृन्द नमस्कार, सूत्र टिभीको प्रस्तुति कार्यक्रम साझा सरकारमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री मान्य शेरबहादुर तामाङ। यहाँलाई स्वागत छ सर कार्यक्रममा। आरामै हुनुहुन्छ? ठिक छ। तपाईहरुको पार्टीलाई त सर्वोच्च अदालतले नराम्रोसँग पछार्यो भन्ने खालका चर्चा छ नि बजारमा, पछारिनु नै भएको तपाईहरु? हैन, यो त नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा 74 सालमा सँगै मिलेर चुनाव परिणाम पनि राम्रो आयो। त्यही परिणामबाट हौसिएर एकता पनि भयो 75 साल जेठ 3 गते। त्यो एकतालाई हामीले कायम गर्न धेरै प्रयत्न मजदुर प्रयत्न गर्यो एमालेको सहयोगबाट। त्यो एकता कायम बस्न सकेन। नसकिसके पछाडि त्यो एकता मात्र कायम भएन कि नेकपा एमाले भित्रै पनि समस्या पैदा भयो। त्यो समस्या पैदा भएर अब अरू दललाई नै एमालेकै मान्छे हो, एमालेबाट छुट्टिएको माओवादी त तत्काल छुट्टिएको कारणले रिस राख्दा हुँदैन। पहिला संयुक्त हुँदाखेरि पनि अब पार्टी प्रमुखको विरुद्ध प्रधानमन्त्रीको विरुद्ध नारा जुलुस उत्रिसकेकै थियो हैन। अब फरक भइसकेपछि जन उत्रिदिनु भएर त्यो त विपक्षमा उभिने नै भयो। र एमाले भित्रकै केही साथीहरू अब अन्य दलका नेतालाई प्रधानमन्त्री बनाउँछु भन्दै राष्ट्रपतिका निवेदन चढाउनु पुग्ने, अदालतमा मुद्दा हाल्नु पुग्ने भएपछि यो परिणाम त हुनेवालै थियो। अझ पार्टीभित्र अपेक्षित एकता नभइसकेपछि। तर यहाँले जसरी माधव नेपाल समूहलाई सङ्केत गर्न खोजिरहनु भएको छ नि पार्टीभित्रका केही मान्छे भनेर, उहाँहरूलाई त्यो उसको लागि बाध्य बनाउने कदम त संसद विघटन हो नि, पटक पटकको संसद विघटन। संसद चाहिँ हाम्रो अहिले पनि हाम्रो जिकिर के हो भने त्यो संविधान अनुसारै भएको छ, संवैधानिक नै हो। ठिक छ, अदालतको व्याख्या आयो, स्वीकार गरेका छन्। होइन, सर्वोच्च अदालतले त भनिदिएको छ नि त, एउटा नजिर स्थापना गरेको छ। उपधारा 5 अन्तर्गतको सरकारलाई अन्य विकल्प दिन सक्ने अवस्था नभएपछि विघटन गर्ने अधिकार हुन्छ। उपधारा 1 बमोजिम, उपधारा 2 बमोजिम र 3 बमोजिम बनेका सरकारलाई संसद विघटन गर्ने अधिकार छैन भनेर त सर्वोच्च अदालतले पहिलो पटकको संसद विघटन पछाडि नै बोलेको हो नि। अब बहुमत प्राप्त प्रधानमन्त्री
प्रधानमन्त्रीले अब निर्णय गर्न नपाउने भनेपछि त यो लोकतन्त्र भएन। त्यसैले यस्तो कुराहरूको कुनै बेला उचित व्याख्या पनि आउँछ, उचित निर्णय पनि आउँछ। अहिले भने हामी के हो भने अदालतको निर्णय भयो। तर यति त यहाँले मान्नुहुन्छ यो संविधानले स्थायित्व खोजेको हो नि? स्थायित्व अहिले के अहिले चाहिँ स्थायी भएको छ। सरकारसम्म त गठन गर्न नसकेर मन्त्रीमण्डल गठन गर्न नसके यो चाहिँ स्थायी भयो। केले स्थायी हुन्छ? जनताको काम, देशको काम, देशको राष्ट्रियताको रक्षा, जनताको विकास निर्माणको काम गरिरहेको सरकार चाहिँ अस्थायी हुने, अस्थायित्व मान्नुपर्ने। अहिले मन्त्रीमण्डलसँग गठन गर्न नसक्ने सरकार चाहिँ स्थायी भयो त। अब एक खालको विश्लेषण त छ नि, जति बेला मलाई त्यति बेला संसद विघटन गरेर प्रधानमन्त्रीले चाहिँ अस्थायित्वको बाटोमा जानुभयो, मुलुकलाई गम्भीर सङ्कटमा लिएर जान खोज्नु। अस्थायित्व हुन्थ्यो कि निर्वाचनबाट एउटा स्थायी सरकार आउँथ्यो होला। अहिलेको जस्तो सरकारै गठन गर्न, मन्त्रीमण्डल गठन विस्तार गर्न अर्को सरकार आए पनि नतिजा त त्यही हुन्थ्यो नि। जब दलभित्र कुरा मिल्दैन थियो, जब गठबन्धन भएको दलभित्र मिल्दैन, यो समयको कुरा हो के। आज एमालेलाई जुन लागिरहेको हैन, यो त स्वीकार राजनीति नै हो। हामी त के कुरा विश्वास यो त स्वीकार यति कुरा म स्वीकार एउटा गलत नजिर त एउटा गलत नजिर त बस्थ्यो। यति कुरा म स्वीकार छु, अदालतको फैसला आएपछि कार्यान्वयन हुन्छ। बस त्यो कुरामा हामी मान्छौँ नेकपा एमाले। अब त्यो न्यायिक सर्वोच्चता भनौँ अथवा बेन्चको सर्वोच्चता भनौँ होइन, कानुनी सर्वोच्चता भनौँ, जेसुकै नाम दिए पनि अदालतबाट फैसला भएपछि गलत फैसला होस् सही फैसला होस् त्यो कार्यान्वयन हुन्छ। जस्तो कुनै मान्छेलाई जिल्ला अदालतले सर्वस्व सहित जन्म कैद भनेर फैसला गर्यो मानौँ होइन, कार्यान्वयन हुन्छ त्यो होइन। त्यो सर्वसहित जन्म कैद प्राप्त व्यक्ति उच्च अदालत पुनरावेदन जाँदैन, जान्छ नि। अनि त्यसपछि उच्च अदालतले उल्टाइदियो त्यो फैसला मानौँ त्यो सर्वसहित जन्म कैद गर्नुपर्ने मान्छे होइन रहेछ यो त भनेर सफाइ दिँदैन। त्यो बापत जिल्ला अदालतको न्यायाधीश कारवाही पनि हुँदैन, उच्च अदालतको न्यायाधीश कारवाही हुँदैन। त्यो एउटा हाम्रो न्यायालयको चाहिँ एउटा सर्वोच्चता हो होइन। त्यही गरिमा हो कि कुनै फैसला गरे बापत कुनै न्यायालयको न्यायाधीशलाई कुनै हानि नोक्सानी केही पनि हुँदैन। गलत गर कि फैसला गर, त्यसको मतलब त जिल्ला अदालतले सर्वस्व सहित जन्म कैद भन्ने फैसलालाई माथिल्लो अदालतमा गएर त्यो सच्चियो, त्यो होइन रहेछ भनेर चाहिँ प्रमाणित हो भने त्यो जिल्ला अदालतको न्यायाधीश के हुन्छ त? त्यसो गलत फैसला गर्यो भन्नु परेन होइन। तर त्यो सही होस् कि गलत होस् अदालतले गरेपछि कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ। मैले यो कुरो जोड्न चाहेको, एमाले त्यो कुरा मान्छ अदालतको फैसला। अब जिल्ला अदालतले गरेको फैसला चित्त नबुझेर माथिल्लो अदालतमा कोही मान्छे गयो होइन, त्यसो मतलब ऊ अदालतको मानिने हो त त्यो होइन नि त। ऊ न्याय माग्न अझै माथि गयो नि त हो। सर्वोच्चले अहिलेको यो उसमा अहिलेको उसमा चाहिँ सर्वोच्चले जुन फैसला गरिरहेछ, जुन फैसला भयो, फैसला कार्यान्वयन त हुन्छ, तर न्याय माग्ने ठाउँ अर्को ठाउँ छ कि छैन भन्दा लोकतान्त्रिक व्यवस्थामा सबभन्दा माथि न्यायाधीश भएर चाहिँ जनता बसेको हुन्छ, जनताले त्यसको फैसला गर्छ। त्यसैले हामी अदालतको राजनीतिक प्रकृतिका मुद्दा यदि अदालतले कुनै फैसला गरेका छन् भने त्यसको अन्तिम फैसला गर्ने पुनरावेदन गर्ने थलो चाहिँ कहाँ हुन्छ भन्दा जनता हुन्छ। त्यसैले संविधानमै हामीले जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ को भन्दा नेपाली जनता भनेका छौँ संविधानमा। त्यसैले यस्ता राजनीतिक प्रकृतिका मुद्दाहरूको फैसला जनताले अन्तिम फैसला जनताले गर्छ। जसरी तपाईँको चाहिँ अन्य देवानी प्रकृतिका फौजदारी प्रकृतिका अन्य कतिपय मुद्दाहरू हुन्छन्, त्यो अदालतको सर्वोच्च अदालत अन्तिम निकाय हुन्छ, उसले जुन फैसला गरोस् फैसला लागु हुन्छ। तर राजनीतिक प्रकृतिका निर्णयहरू पनि फैसला त लागु हुन्छ, तर त्यसको छिनोफानो अन्तिम कहाँ गर्छन्, पुनरावेदन गर्ने ठाउँ कहाँ हुन्छ भन्दाखेरि राजनीतिक दलहरूको त्यो चाहिँ तपाईँको चाहिँ जनता हुन्छ। त्यसैले मैले अघि भने जस्तो न्यायाधीशले बेन्चमा बसेर फैसला गर्छ, फैसला जुनसुकै आओस्, भोलि अर्को अदालतले उल्टाउने फैसला आयो भने केही फरक परेन, तर त्यो कार्यान्वयन हुन्छ। त्यसै गरी सर्वोच्चता न्यायालयको त्यही एउटा ब्युटिनेस भनौँ कि के भनौँ, त्यो एउटा अधिकार हो। त्यसै गरी
व्यवस्थापिकामा त्यो एउटा अधिकार हुन्छ। त्यो अधिकार के हुन्छ भन्दाखेरि उसले कानुन बनाउने कुरा, गलत कानुन भएछ भने फेरि सच्याउने बनाउने त्यो राइट्स उसको बनाउँछ, फेरि बनाउन सक्छ, तर कानुन उसैले बनाउँछ। कार्यपालिकाको अर्को एउटा राइट्स हुन्छ, उसले कार्यपालिकीय अधिकार, कार्यकारी अधिकारहरूको डिसिजन उसले गर्छ। त्यो डिसिजन गर्दाखेरि कानुन सम्मत गर्यो कि गरेन भनेर हेर्ने फेरि चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ त न्यायालय नै हो। तर पनि कार्यपालिकीय कतिपय राइट्सहरू संविधानले नै निश्चित गरिदिएको हुन्छ। ती राइट्सहरू संविधानको चिरहरण गर्नुभयो भन्ने खालका आरोप त कहाँ हरण भयो? त्यतिकै आरोप लाएर हुन्छ। मैले अझै भन्दैछु त तपाईँसँग कि यदि अदालतको त्यो जुन चाहिँ फैसला आयो, फैसला मानेको छ, मानिएको छ, कार्यान्वयन भएको छ नि, तर त्यसको पुनरावेदन जनताको बिचमा भएको छ, हुन्छ। हामी निर्वाचन मार्फत त्यसको पुष्टि हुन्छ नि त। निर्वाचन मार्फत केपी ओलीलाई जनताले सजाय गरेर तपाईँले भने जस्तो चिरहरण गरेछ केपी ओलीले, जनताले सजाय गर्यो। केपी ओली र केपी ओली नेतृत्व गरेको पार्टी नेकपा एमाले शर्मनाक हार भयो भने हो, त्यतिखेर गलत गरेछौँ भन्ने हुन्छ। तर केपी ओली बहुमतसहित फर्केर आयो भने के जवाब दिन्छ तपाईँ? चिरहरण भन्नुहुन्छ? त्यो आश छ अझै पनि किन हुँदैन? आश होइन, हामी बहुमतसहित फर्किन्छौँ। कस्तो आश देख्नुहुन्छ? हामी त पूर्ण विश्वासमा छौँ। हामीलाई कुनै त्यस्तो चाहिँ अहिले सरकारबाट हट्दा कुनै त्यस्तो चाहिँ भनौँ न किन गुमायौँ पनि हामीलाई लागेको छैन। यो मुलुकको राज्य सत्ताको बाटो अहिले मान्छेको त 10 सिट पनि आउँदैन भन्ने खालको बनिरहोस्, एकदम बनिरहोस्। अथवा तपाईँ जस्तै केही साथीहरूले अझै धेरै भने पनि हुन्छ, केही फरक पर्दैन। मिडिया मार्फत केही मान्छेहरूलाई बोल्न लागे पनि हुन्छ, कसलाई बोल्नु होला, 10 सिट काउन्ट गरेर बस्यो हुन्छ। एमालेको 10 सिट मात्रै भन्दै होला, तर 10को पछाडि अरू थुप्रै अङ्कहरू थपिन सक्छ। त्यसैले भन्नेलाई छुट छ, भन लोकतान्त्रिक व्यवस्था। शेरबहादुरजी, 2/3 सरकारको नेतृत्व गरिरहेको एउटा ठुलो कम्युनिस्ट गठबन्धनको पार्टीको प्रभावशाली युवा नेता हुनुहुन्छ। तपाईँ 2/3 कहाँनिर देख्नु? के जोडेर देख्नु? तपाईँको सत्ताको गठबन्धनमा त 2/3 थियो नि। कम्युनिस्टको भन्नु पनि कम्युनिस्टको मात्र 2/3 थियो। त्यति बेला उपेन्द्र यादव सहित जोडिँदाखेरि 2/3 देखियो। उपेन्द्र यादव केही पछाडि उपेन्द्र यादव बाहिरिनु, त्यस पछाडि नेकपा एमाले र माओवादी केन्द्रको जोड। त्यो चाहिँ पार्टी मिलेकै रहन्छ भन्ने कुरो त पछि कोटेपछि थाहा पाइहाल्यो होइन? हामी चाहिँ मिल्यौँ भनेर कस्तो राम्रो मिल्यौँ, पार्टी एकता भयो भनेर हामी एमाले पङ्क्ति खुसी नै थियौँ। त्यो एकतालाई जोगाउन तयारै थियौँ। हामी चाहिँ त्यो एकतालाई जोगाउन भरमग्दुर प्रयत्न गर्दैथ्यौँ। तर अर्को पक्ष सडकमा निस्केर केपी ओलीको विरुद्ध पुतला जलाउन थाल्यो। त्यसले त मिलेको त रहन्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ पुतला मात्र होइन, कम्युनिस्ट पार्टीको सदस्यले कम्युनिस्ट पार्टीकै कमिटीबाट साधारण सदस्यबाट निष्कासन गर्छ। पार्टी कमिटी सदस्यबाट पार्टी अध्यक्षलाई उसकै पार्टीबाट निष्कासन भनेर घोषणा गरिदिन्छ। भनेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यो 2/3 भयो। त्यो जहाँ भित्र पार्टीभित्र ठोक्दै थियो, घन लाउँदै थियो, फेसो हान्दै थियो, अनि त्यो चाहिँ 2/3 सरकार मान्छ त्यसलाई। अनि केपी ओलीले त जम्मा पार्टीभित्र एउटा सकारात्मक दृष्टिकोण राख्यो। कम्युनिस्ट आन्दोलन बचाउन चाहे, समृद्ध नेपाल, सुखी नेपालीको सपना, यो नेपालको नक्सा बढेकोमा गर्व गर्ने, यो नेपालको चाहिँ भूमि बढेकोमा गर्व गर्ने हो, त्यो पङ्क्तिलाई समातेर पार्टी बनाउँदै थियो। अरू त्यही पार्टीभित्र बसेर त्यसको विरोध गर्दै थियो, नारा लाउँदै थियो, त्यही केपी ओलीको पुतला जलाउँदै थियो। तर केपी ओलीले देखाएका सबै राष्ट्रवादहरू नक्कली राष्ट्रवाद हुन् भन्ने त्यो पनि मलाई कुनै छैन। जसलाई भन्न मन लाग्छ भने हुन्छ। हामी केपी ओलीले गरेको नेतृत्व गरेको पार्टी नेकपा एमाले र त्यसले अगाडि सारेका एजेन्डा र मूलत हामीले कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता ठाउँहरूको बारेमा हामीले जुन स्पष्टताका साथ बोलिरहेका छौँ, हाम्रा नक्सामा बनाएका छौँ, हामीलाई विश्वास छ त्यो भूमि हामी नै प्रयोग गर्छौँ र फिर्ता ल्याउन हामी प्रयोग गर्छौँ होइन? त्यसैले यो कुरामा हामीलाई विश्वास छ र यही कुरा जनता बिचमा लिएर जान्छौँ।
अर्कोले केपी ओलीले नक्कली राष्ट्रवाद भन्ने जति कराए कराउन दे, कराउनेहरू कराउँदै गर्छ। सदनमा पनि बोलिरहेका छन्। सदनमा स्पष्ट पूर्ण सहमतिको साथ पास गरिएको कुरालाई एउटा व्यक्ति प्रधानमन्त्री गरेको भनेर भन्न अलिकति अन्यायिक हुन्छ कि? अब त्यसो भए अस्ति भर्खर एउटा के कमन मिनिमम प्रोग्राम साझा कार्यक्रम भनेर लिएर आयो, न्यूनतम कार्यक्रम। त्यहाँ लिम्पिया धुरा कालापानी लिपु लेकलाई किन समस्या रहेछ? त्यो त समाधान हो। अब हाम्रो मुलुकमा जमिन परेको छ। काङ्ग्रेसका नेताले त भनेका छन् नि, स्पष्टीकरण दिएका छन् नि, यो समस्या केपी ओलीको सरकार आएपछि भएको हो। भारतले अहिलेसम्म आफ्नो नक्सामा राख्न सकेका थिएन। केपी ओली र भारत बीच कुरा भएर पछि चाहिँ भारतले आफ्नो नक्सामा राखेको हो भनेर त काङ्ग्रेसका नेताले धमाधम स्पष्टीकरण दिँदैछन्। कुरा बोल्दैछ। सरकारमा बसेर सत्तामा बसेर गलत बोल्न पाइँदैन। गलत कुरा बोल्दै हुनुहुन्छ उहाँ। गलत भ्रम फैलाएर जनतालाई भ्रमित पार्न खोज्ने। ठिक छ, त्यो पनि ठिक छ। जति भ्रम फैलाउन सक्छ सक्छ। उहाँहरूलाई त्यो भ्रम फैलाउन, एमाले विरुद्ध गाली गर्न, एमाले विरुद्ध भ्रम फैलाउन, पूर्ववर्ती सरकार केपी ओलीको नेतृत्वमा सरकार विरुद्ध भ्रम फैलाउन उहाँहरूलाई छुट छ। पार्लियामेन्ट पनि हामीले देखिरहेका छौँ। हो न हो केपी ओली नै अहिले चाहिँ सत्ता सरकारको नेतृत्व गरिरहेको छ, बोलिराख्नु भएको छ साथीहरू। सरकार आफ्नो आइसकेको पनि थाहा छैन साथीहरूलाई। अब प्रतिपक्षी भएर सरकारबाट हटेर 1 महिना हुन लागिसक्यो। अनि सरकारको नेतृत्व चाहिँ केपी ओलीले गरिरहेको जसरी चाहिँ पार्लियामेन्टमा चाहिँ हाम्रो सत्तापक्ष मान्यज्यूहरू आफू सत्तापक्ष भएको पनि थाहा नपाएको जस्तो बोलिराख्नु भएको छ। छुट छ। के बोल्न मन लाग्छ बोलोस्। केपी ओली माथि जे चार्ज लाउनु छ लगाओस्। एमाले माथि जे चार्ज लाउनु छ लगाओस्। हामी हाम्रा एजेन्डा, हामीले गरेका कामको फेरिस्ता जनता बिचमा लिएर जान्छ। त्यही बिचमा जनताले तुलना गर्दैछन्। त्यसैले कसैले अहिले भनिदिएर केपी ओलीलाई गाली गरिदिएर नक्कली राष्ट्रवाद भनेर नक्कली हुन्छ? नक्कली हुन्छ कि सक्कली हुन्छ? निर्वाचनमा पछिमा जाँच्यौँ न, हामी त भनेको अब तत्काल जाँच्यौँ। उहाँलाई जान मन लागेन, अनि निवेदन गर्दै जानुभयो अदालतमा। नेकपा एमालेको पछाडि अझ विशेष गरी भन्यो भने ओली गुटको पछाडि के त्यस्तो अदृश्य शक्ति छ निर्वाचनको लागि यति धेरै हौसिया छ तपाईँहरूलाई? कुन शक्तिले हौसिया छ? त्यो अदृश्य होइन, एकदम झलझली देख्ने दृश्य शक्ति छ। त्यो भनेको जनशक्ति, जनताको ताकत छ। त्यो झलझली देख्छ सबै यहाँहरू। त्यो अदृश्य होइन, दृश्य छ। जनताको यति धेरै ताकत छ यहाँहरू। किन छैन? नेपाली जनताले यो मुलुकमा मै हुँ भन्ने तानासाहरूलाई ढालेको नेपाली जनताले होइन। अनि त्यही नेपाली जनतालाई अब अविश्वास गरी बस्छौँ। अब नेपाली जनताले भोट हाल्दैन कि अविश्वास गर्छ कि भन्ने डरले साथीहरू निवेदन बोक्दै कहिले राष्ट्रपति कार्यालय पुग्नुभयो, कहिले सर्वोच्च अदालत पुग्नुभयो। हामी त जनताको विश्वास, जनताको निर्वाचनसँग डराएको होइन, संविधानको रक्षा गरेको हो भनेर त। संविधान कहाँनिर के बिग्रिया थियो? केपी ओली संविधान खानै थियो र? कप खानै थियो र? कहाँ बिग्रिया थियो र? प्रतिगमन भन्छ। प्रतिगमन भने त त्यही देउवाले सरकार चलाउँदाखेरि ज्ञानेन्द्र लिएको प्रतिगमन हुन्छ। केपी ओलीले चलाएर कहीँ प्रतिगमन भएको छ? कोही एकजना मान्छेलाई राजनीतिक आस्थाको आधारमा तपाईँ लाग्छ कि शेरबहादुरजी, तपाईँ मैले थाहा पाएसम्म कानुनको विद्यार्थी, संविधानको यसरी चिरहरण हुँदा पनि तपाईँ संविधानको अपव्याख्या गर्दै हुनुहुन्छ। तपाईँलाई यो आरोप छ। आज तपाईँले यो आरोपको खण्डन गर्नुपर्छ। कहीँ संविधानको चिरहरण भएको छैन। यहाँ तपाईँको संविधान, हाम्रो संविधान, नेपालको संविधान नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् र नेपाली जनताको अधिकार सुनिश्चित भएको संविधान हो। यो संविधानको रक्षा नेकपा एमाले गर्छ। सबैभन्दा बढी कसैले गर्छ भने त्यो नेकपा एमाले नै गर्छ। आज जसले संविधानको चिरहरण गरे एमाले केपी ओलीले भनिरहेका छन्, उनीहरू नै संविधानको बाधक छन्। संविधानलाई चाहिँ अपव्याख्या गर्न खोज्छन्, संविधानलाई चाहिँ तपाईँको चाहिँ तोडमरोड गर्न खोज्छन्। हेर्दै जाउँ न, राजनीति नै हो। यही मुलुक छ नि, केही वर्षभित्रै केही दिनभित्रै देखिन्छ कहाँ कसले के गर्दैछ। यो धेरै टाढा जानु पर्दैन, धेरै समय पनि पर्खिनु पर्दैन। त्यसैले हामी प्रश्न छौँ। यो मुलुकको हामीले बनाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, यो संविधान रक्षा गर्छौँ। यो संविधानको पक्षमा छौँ। संविधानको चिरहरण के विषयमा संसद कसको राष्ट्रपति कसको नियुक्ति गर्नु? आरोप त छ नि।
यी आरोप तपाईलाई लागेछ नि सर जेनरल कुरा गरेर आरोप नलगाऊ जेनरल कुरा को मान्छे अनुपयुक्त हो संवैधानिक नियुक्तिका राष्ट्रपति जस्तो गरिमामय संस्थालाई आफ्नो अनुकूल प्रयोग गरेको भन्ने आरोप पनि छ तपाईलाई राष्ट्रपतिले कसरी खण्डन गर्नु राष्ट्रपतिले प्रधानमन्त्री मन्त्री परिषदले जे लिएर जान्छ त्यसलाई सही गरिदिन्छ अहिले पनि गरिदिन्छ खोल्तीमा हाल्नु भयो अरे के केपीओले जस्तो गरिमामय संस्थालाई कुनै होइन जस्तो अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ कार्यकारी मन्त्री परिषदको प्रमुख मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपति कहाँ लिएर जाउँछ जे कुरा लिएर आउनुहुन्छ त्यसको सही गर्नुहुन्छ उहाँको ड्युटी त्यही हो अनि राष्ट्रपति जस्तो गरिमामय संस्थालाई उहाँको जुन ड्युटी हो त्यो ड्युटी प्रयोग गर्दाखेरि अनि केपीओलीको खल्तीमा बस्यो भने त्यहाँ लेख्न पाइन्छ भन्न पाइन्छ शेरबहादुर देउवाले होइन आरोप हो त्यो आरोप अनावश्यक आरोप के भन्दाखेरि बदनाम गर्न सकिन्छ के भन्दाखेरि आरोप लगाउन सकिन्छ के भन्दाखेरि जनतालाई भुलभुलैमा पार्न सकिन्छ तर नेपाली जनता अब भुल्नु पर्दैन नेपाली जनताले सबै कुरा थाहा छ अहिले भर्खर कार्यकारीको तर्फबाट कार्यपालिकाको तर्फबाट प्रधानमन्त्रीजीले मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिलाई सही गराउनु पर्ने कुनै चिज छ लिएर जानुहोस् न गर्नुहुन्छ कि गर्नुहुन्न अनि उहाँले भट्टाभट गर्नुहुन्छ सही गर्नै पर्ने हुन्छ अनि गर्दाखेरि के देउबाको खल्तीमा बसेर मान्नुहुन्छ त्यसपछि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ किनभने अहिले त सरकार त नेपाली काङ्ग्रेस माओवादी केन्द्र र अरू को दलहरू छन् अरे होइन संसदमै नभएका दलहरू पनि त्यहाँ मिसिएको छ भन्छ होइन जसको नामाकरण पनि भएको छ अनि अब तीले बनाएर पठाउँदा सही गर्छ कि गर्दैन अनि भटाभट सही गर्दाखेरि अनि के त्यसो भए देउबाको चाहिँ अथवा अहिलेको सरकारको कठपुतली भयो भन्न पाइन्छ राष्ट्रपति जुन गरिमामा हुनुहुन्छ उहाँ हिजो पनि त्यही गरिमामा हो आज पनि त्यही गरिमामा हुनुहुन्छ त्यो अनावश्यक ढङ्गले व्याख्या गरेर अनावश्यक ढङ्गले प्रचार गरेर भ्रम फैलाउन खोजिएको मात्रै तर राष्ट्रपतिको गरिमामाथि नै प्रश्न उठाएको छ कि विविध कारणहरूले के कारणले मैले अघि नै भने त्यो त मैले भनिसकेँ नि यस कारणले यसबाट उहाँलाई प्रश्न गर्न पाइँदैन मैले प्रश्न गर्ने ठाउँ नै छैन किनभने उहाँ भनेको कार्यकारीबाट जे निर्णयहरू लिएर जान्छ जस्तो विधेयकहरू पारित गरेर सबै लिएर गएपछि उहाँले छाप लाउनै पर्ने हुन्छ मलाई अघि नै भन्न पाइँदैन प्रधानमन्त्रीबाट तपाईँले प्रस्ताव लिएर गएपछि त्यसलाई हामीले छाप हाल्नै पर्ने हुन्छ तर हाम्रो संविधानले राष्ट्रपतिलाई त्यो अधिकार पनि दिएको छ नि के अधिकार कतिपय कुरा त राष्ट्रपतिले चाहनु भयो भने त पास नगर्न पनि मिल्छ नि त्यो अधिकार दिएको छैन हाम्रो संविधानले त्यो चाहिँ राष्ट्रपतिले हाम्रो संविधानले राष्ट्रपतिलाई चलखेल गर्ने अधिकार तपाईँले दिए हो भने चाहिँ तपाईँले भने जस्तो हुन्छ होइन तपाईँको अनुकूलका चिजहरू आएन भने चाहिँ राष्ट्रपतिले चलखेल गर्न पनि रोकिदिनुपर्छ भन्ने तपाईँ नै भन्ने तपाईँको प्रतिकूलको आयो भने चाहिँ अनि त्यस पछाडि के राष्ट्रपतिले बढी गर्यो भन्ने पाइन्छ र त्यसो हाम्रो संविधानले राष्ट्रपतिलाई त्यो अधिकार त दिएको छैन मैले अधिकारको कुरा गर्छु छैन अधिकारको कुरामा उहाँले जम्मा एउटा स्वविवेकीय अधिकार तपाईँको चाहिँ त्यो धारा 76(5) को चाहिँ त्यो विश्वसनीय आधार उहाँलाई नलाग्न सक्छ बरु त्यो अधिकार चाहिँ छ उहाँलाई अरू कुनै ठाउँमा छैन ए अन्य कुनै छैन अधिकारसम्म त प्रधानमन्त्रीले लिएर गएपछि छाप लाउने तर मैले अझै भन्दैछु जाँच्नुहोस् होइन अझै भन्दैछु डाक्टर रामवरण यादव प्रथम राष्ट्रपति हुँदाखेरि सामान्य रामवरण यादव हुँदाखेरि तपाईको प्रतिकूलको भएको हुँदा मलाई खुसी लाग्यो मेरो त्यति बेला त्यसो गर्नु तपाईलाई खुसी लाग्यो त्यसो गर्दाखेरि तपाईलाई खुसी लाग्यो त्यसकारणले रामबहादुरजीले ठिक गर्यो भन्नु तर संवैधानिक हिसाबले मिल्दैन मलाई खुसी र दुखीको कुरा त्यही हो तपाईलाई जुन कुरा लाग्छ नि दिमागमा हैन त्यो विचार विज्ञान हो के त्यो तपाईलाई लागेको कुरा र मलाई लागेको कुरा फरक हुन सक्छ अनि फरक भएकै कारणले त्यसैले त संविधान कानुन बनाउँछ के तपाईँ र मेरो विचार बाजिन सक्छ फरक हुन्छ भनेर यो कुरा चाहिँ कमन है भनेर अनि संविधान बनाउने हो नि तपाईँ हामी त तपाईँ र म नै एकै ठाउँमा बसेर एउटै कोठामा बसेर कुनै युरोपियन क्लबहरूको बिचमा फुटबल हेरेर बस्छौँ त तपाईँ एउटा क्लबको समर्थक हुन्छ म अरू क्लबको समर्थक हुन्छ तिनलाई थाहा नै छैन नेपालमा बसेर तपाईँ र म चाहिँ कुन क्लबको चाहिँ समर्थक हो भनेको तिनलाई थाहै छैन तर हामी यसले चाहिँ यसले छ भनेर हामी यहाँ चाहिँ तपाईँ र म बसेर विचार भनेर त्यो हो के
विचार भने चाहिँ त्यसरी जन्मिन्छ कि तपाईँ एउटा चिज मैले त्यसैले त्यो त्यति बेला तपाईँले लागेको विचारको पक्षमा राष्ट्रपतिले काम गरिदियो भने चाहिँ राष्ट्रपतिले मलाई लाग्ने विचार होइन नि शेरबहादुरजी, आम नागरिकलाई लाग्ने विचार हो। नागरिक कतिखेर जाँच्नुहुन्छ तपाईँ? जतिखेर नागरिक जाँच्ने हो चुनावमा जाँचिन्छ कि नागरिक? अरू बेलामा नागरिक जाँच्ने अरू बेला छैन। नागरिकको भोट कहाँबाट काउन्ट हुन्छ त? तपाईँले एउटा फेसबुकमा एउटा स्ट्याटस हाल्नुभयो, त्यहाँ यस र नो गर्नु, कुनै विषय हाल्नुभयो यस र नो। अब यस भन्ने कुरो कसैले चाहिँ यस भन्नेमा बढी नागरिकको सरोकार शेरबहादुरजी, मैले यहाँलाई रोके, तपाईहरुलाई नागरिकको सरोकार हुने निर्वाचनको बेलामा भोट माग्न मात्रै हो, नागरिकको भावनाको कुनै अरू बेलामा होइन यो मैले तपाईलाई भनिरहेको थिएँ। नागरिकको अरू बेलाको भावना भनेको विकाससँग जोडिएको हुन्छ, समृद्धिसँग जोडिएको हुन्छ, उनीहरूको चाहिँ दैनन्दिन जनजीविकासँग जोडिएको। यहाँले राजनीतिक विषयमा यहाँले जसरी राजनीतिक शेरबहादुरजी यहाँले जसरी समृद्धिको कुरा गरिरहनु भएको छ नि, तर एक खालको चर्चा छ कि बाहिर बजारमा, यो कसैले बोलेको कुरा होइन, रेकर्ड नै आएको छ, फाइल आएको छ, डाटा आएको छ नि। केपी ओली प्रधानमन्त्री हुनेभन्दा अगाडि प्रति व्यक्ति 28,000 ऋण भार थियो, वैदेशिक ऋण भार। केपी ओली प्रधानमन्त्रीबाट हट्ने बेलामा एउटा सर्वोच्चले परमादेश जारी गर्ने बेलासम्म प्रति व्यक्तिको ऋण भार 52,000 पुगेको छ। के जनताले समृद्धि त्यसलाई मान्छन् त? तपाईहरुले समृद्धि दिन ग्यारेन्टी गर्दैन। अहिले जुन सरकार आछ, शुभकामना दिन्छ अझ अर्को निर्वाचनमा यही सरकारको हैन। यो शेरबहादुरजी, यो सरकारले गर्ला नगर्ला त्यो तपसिलका कुरा, यो सरकारले गर्ला नगर्ला त्यो तपसिलका कुरा शेरबहादुरजी। तर तपाईहरुले चाहिँ गर्न सक्नु भयो। पहिला मेरो कुरा सुन्नुस्, तपाईहरुले चाहिँ दिन सक्नु भयो। सुन्नुस्, अब मानौ यो सरकार आयो, तपाईले भने अनुसार 52,000 पुगेछ, यो सरकार आयो हैन त? शुभकामना अर्को चुनावमा यही सरकार दोहोरियोस्, यही पार्टीको दोहोरियोस्। लौ त हेरौँ न, म भन्छु नि कति हजार पुग्छ, 52,000 पुग्छ कि अथवा अरू धेरै खप्टिन्छ। त्यसैले एउटा कुरा सत्य कुरा के हो भने हो हामी अलिअलि वैदेशिक ऋण र तपाईको चाहिँ अनुदानमा भर्नु परेकै हो। किन परेको भन्दा पूर्ववर्ती हाम्रा हाम्रा उत्पादनका कल कारखानाहरू 52वटा भन्दा बढी कल कारखानाहरू कहाँ पुग्यो? कसले खायो? नेपालमै उत्पादन हुन सक्ने, नेपालकै आन्तरिक चाहिँ पैसा बढ्न सक्ने, यी आम्दानी हुन सक्ने चिज हामी जम्मी हाम्रा युवाहरूलाई विदेशमा निर्यात गरिरहेका छौँ। यही होइन, अरू के निर्यात गर्छ? त्यसैले बरु हामी त त्यसलाई कम गर्नको लागि तयारी गर्दैछौँ। युवाहरूलाई स्वदेशमा ल्याएर उत्पादनमा भाग लिन लगाउने कार्यक्रम गर्दैथ्यौँ, ऋण भार कम गराउने भन्ने कुरामा कोसिस गर्दैथ्यौँ। र के यस्ता आइटमहरू छन्, के यस्ता चिजहरू छन् जुन चिजहरू यो मुलुकले गर्दाखेरि त्यो 52,000 त के जतिसुकै भए पनि हामी 1 वर्षभित्र 2 वर्ष सबै ऋण तिर्दैछ, कुनै पनि ऋण बाँकी पर्दैन। फेरि ऋण चाहिँ 52,000 पर्यो, तपाईँले 52,000 कहाँ लगेर तिर्नुहुन्छ ल भन्नुहोस्? ऋण पर्यो, तपाईँ प्रचार पनि गर्नु भएको छ, गर्नु होला, तपाईले तिर्नुपर्छ, मान्यता हो। किनभने मुलुक बनाउन कुनै बेला शेरबहादुरजी एउटा व्यक्तिले तिर्ने र नतिर्नेसँगको कुरा त्यही त। त्यसको किन व्याख्या गरिँदैछ अनावश्यक ढङ्गले? हामी त मुलुक निर्माणको लागि पैसा पुगेन भने कहिलेकाहीँ ऋण लिन्छ। अहिलेको सरकारले ऋण नलिने प्रतिबद्धता गरौँ न, हेरौँ न। हामी एमालेले ल्याएछ ऋण, ल्याएर गर्यो ल। कहिलेकाहीँ के भन्छौँ भने नेपाली उखानमा ऋण लिएर घिउ चाहिँ खाइन्छ भन्छ नि। कमसेकम पूर्वाधारको काम गऱ्यौँ होला, बाटो बनायौँ होला होइन। कतिपय देशले चाहिँ हामीलाई ऋण पत्यायो होला, ऋण तिर्ने क्षमता पनि छ। हरेक वर्षमा हामी ऋण घटाउँदै पनि लगाएका हुन्छौँ, तिरिरहेका पनि हुन्छौँ। अलिअलि वैदेशिक ऋण अनुदान सहयोग नगरिकन, परिचालन नगरिकन अहिलेको सरकारको नेताले कहिलेकाहीँ भाषण गरेको हामीले सुनेका छौँ। कम्युनिस्ट आयो भने यो मुलुकमा, एमाले आयो भने यो मुलुकमा विदेशले पत्याउँदैन, हामीलाई ऋण पनि दिँदैन, हामीलाई अनुदान पनि दिँदैन भनेर पत्याएको कराउँथ्यो साथीहरू। बरु धन्यवाद दिउँ न लिएर आएर। तपाईँलाई आज एउटा गम्भीर प्रश्न गरौँ है। एकदम तपाईँका अधिकांश शुभचिन्तकहरू छन्, सम्भवतः नेपाली काङ्ग्रेसमा आस्था राख्नेहरू पनि कमैले शेरबहादुर तामाङलाई गलत भन्छन्। तर एक खालको आरोप लागेको छ कि अहिले शेरबहादुर तामाङलाई पछिल्लो समय जनताको आशा
थोरै घट्दै गएको हामीले पाएका छौँ। सामाजिक सञ्जाल हेर्ने भने विभिन्न माध्यम हेर्ने हो भने तपाईँ केपी ओलीको लागि सती जानुभयो भन्ने आरोप छ नि। मेरो पार्टी एकदम गम्भीर एकदम म यो कुरामा गम्भीर छु। मेरो पार्टी म लागेको पार्टी, म जहिले बेलादेखि राजनीतिमा लागेँ त्यो बेलादेखि मैले कम्युनिस्ट आश्रमै आफूलाई बनाएँ। विद्यार्थी आन्दोलनदेखि नै म नेकपा मालेको भूमिगत, त्यतिखेर माले खुल्ला थिएन, भूमिगत माले पार्टीको विद्यार्थी सङ्गठनमा सङ्गठित हुँदै अगाडि गएँ। म जम्मा जम्मी त्यही पार्टी नछोडिकन लागिरहेको छु, त्यही पार्टीमा छु। त्यो पार्टीको नेतृत्व अहिले केपी ओलीले गरिरहेको छ त के बिगार्यो? अर्कै, त्यसो भए अर्कै आएर नेतृत्व गर्नु त। शेरबहादुर देउवा आएर एमालेको नेतृत्व गर्ने गर नि त। त्यही मानौँला नि त, एमालेको नेता शेरबहादुर देउवा भनेर मानौँला नि त। अथवा माधव नेपाल कहीँ नजाउँ न, एमालेको नेतृत्व गरेर बस्न, त्यही मानौँला नि। म एमाले भित्र शेरबहादुर तामाङको हिजोको अवस्था आजको अवस्थामा बदलिएको छ। म एमालेमा छु, एमालेमा छु। एमालेको नेता अहिले केपी ओली हुनुहुन्छ। बस तपाईँ हिजो एउटा प्रभावशाली युवा नेता हुनुहुन्थ्यो, पार्टीभित्र हरेक कुराको डिफेन्स गर्न सक्नुहुन्थ्यो, तर आज चाहिँ तपाईँ केपी ओलीको एक्सम्यान हो भन्ने खालका आरोप छन् नि। त्यही त मैले फेरि पनि भने, म एमालेमा छु, एमालेको कार्यकर्ता हुँ। त्यो एमाले पार्टी मैले छोडाएँ, म त्यही पार्टीमा काम गरिरहेको छु। हो त्यो पार्टीको नेता आज पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ। तर त्यो अपराध भयो। केपी ओलीको ठाउँमा अर्को कुनै बेला पछाडि फेरि अर्को कोही आउला नि त। त्यति बेला के म छोडेर हिँड्छु, म छिटिन्छु? म एमालेमै रहन्छु नि त, एमाले नै बनाउँछु नि त त्यति बेला पनि, होइन? त्यसो भएको कारणले आज मेरो पार्टीको अध्यक्ष, म संलग्न भएको पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ त के बिग्यो? तपाईँ सर्पोले काचुली फेरा जस्तो बुट फेर्दै हिँड्नुहुन्छ। आज के म एमालेको विरुद्ध लागु? माधव नेपालले जस्तै शेरबहादुर देउवालाई भोट हाल्दा म मेरो हरियो हुन्छ, मेरो चाहिँ रङ? माधव नेपालले जस्तै शेरबहादुर देउवालाई भोट हाल्दाखेरि सूर्य चिन्हबाट जितेर अनि त्यस पछाडि रुख चिन्हमा भोट हाल्दाखेरि मेरो रङ हरियो हुन्छ? त्यही ठान्नु भयो र? मेरो रङ चाहिँ अनि त्यस पछाडि काँचुली चाहिँ, अनि त्यसो हुँदा चाहिँ मेरो काँचुली चाहिँ एकदम चिल्लो भरभराउनु हुन्छ र? म एमालेमै छु, मेरो रङ जुन हो मेरो एमालेकै रङको मान्छे, त्यसले म एमालेमै हुन्छु। र त्यो एमालेको नेतृत्व आज केपी ओलीले गरिराख्नु भएको छ। अनि मैले केपी ओलीको विरुद्ध हिँड्छु। मेरो अध्यक्ष, पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ। अनि त्यसपछि केपी ओलीको विरुद्ध हिँड्दाखेरि चाहिँ अनि म चाहिँ रङ चाहिँ एकदम शुद्ध हो देख्नुहुन्छ? त्यसैले हेर्ने दृष्टिकोणको कुरा हो कि मैले त्यही भएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो। तपाईँ त्यो शक्तिशाली कम्युनिस्ट पार्टीको एउटा प्रभावशाली युवा नेता हुनुहुन्थ्यो। अदालतको आदेशपछि एमाले र माओवादी अलग अलग भयो। तपाईँ त्यो अलग भएको पार्टीको अझ विशेष गरी भन्ने एउटा खास गुटको सचिव हुनुहुन्छ। कति नमज्जा छ है? होइन, यो खास गुट हो कि नेकपा एमाले हो? मैले फेरि पनि भने तपाईँलाई छुट छ, जे भन्न मन लाग्छ भन्नुहोस्, होइन? तर यो खास गुट हो कि नेकपा एमाले हो? जनताको प्यारो पार्टी, सूर्य चिन्ह बोकेको, जनताको बहुजनवाद बोकेको, मनमोहन अधिकारीले नेतृत्व गरेको, मदन भण्डारीले नेतृत्व गरेको पार्टी आज केपी ओली अध्यक्ष हुनुहुन्छ। अब पार्टी भएर जनताको बिचबाट फर्किन्छ कि तपाईँले भने जस्तो फर्किन्छ? अब त्यो त जनतालाई जिम्मा लाग्छौँ हामी। त्यसैले तपाईँले भनेर अहिले पुष्टि हुँदैन। नेकपा एमाले आज जुन स्थानमा पुगेको छ नि, नेकपा एमाले यो स्थानमा आउनुभन्दा थोरै अगाडिको कुरा गर्ने भने एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनेर फुट्नको र एमाले भइसकेपछि एमाले पनि मिल्न नसक्नुको यसको मुख्य दोष चाहिँ कसलाई दिनुहुन्छ? अब छातीमा हात राखेर एमालेलाई आज तपाईँको चाहिँ सिंहदरबारको प्रधानमन्त्री नहुन साथ एमाले शक्ति कमजोर भनेर देख्नुहुन्छ भने त तपाईँको दृष्टिभ्रम हो, होइन? एमाले जनताको बिचमा उत्तिकै लोकप्रिय छ। एमाले पुनः फेरि निर्वाचन यहाँलाई मेरो प्रश्नको आशय कहाँनिर हो भने एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो, गठबन्धनबाट पार्टी एकता भयो, एमाले र माओवादी मिल्न सकेन, एमाले र माओवादी फुट्यो, फुटेको एमाले पनि एक हुन सकेन, दुई चिरामा बाँडिएको छ। यसको दोष चाहिँ कसलाई दिनुहुन्छ? मेरो प्रश्नको आशय अब यो त प्रश्न छ नि तपाईँको चाहिँ। ठिक छ, कम बेसी हामी सबैमा होला, होइन? हाम्रा पनि कतिपय कमी कमजोरीहरू होला, हाम्रा कार्यशैलीहरू त्रुटि रह्यो होला। तर अब बढी त जसले तपाईँको चाहिँ पार्टीको विरुद्ध मतदान गरेको छ, होइन? अब योभन्दा अरू कुरा हिसाब किताब गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर पनि हामीमा रहेको हामीभित्र रहेको एउटा कम्युनिस्ट आन्दोलनका कम्युनिस्ट लिडरहरूमा जन्मिने कतिपय तपाईँको चाहिँ अहङ्कार सङ्कीर्णता होइन अब त्यो कम बेसी सबैमा होला होइन एक्सेप्ट गर्न नसक्ने एउटा प्रवृत्ति यो सबैमा छ। आजको दिनमा नेकपा एमाले फेरि एक हुने सम्भावना चाहिँ यहाँले कतिको देख्नु भएको छ? एमाले दुईटा हुँदैन एमाले एउटै। तर हामी प्रतिगमनकारी केपी ओलीसँग मिल्न सक्दैनौँ भनेर त माधव नेपाल पक्षले भनिरहेको छ। त्यही त्यसैले मैले सुरुमै भने नि प्रतिगमन केमा देख्नु हो? यो मैले देखा होइन, यो मैले देखा होइन शेरबहादुर। कसैलाई तपाईकै दलको नेता माधव कुमार नेपालले त्यो त कसैले नजरबन्द पनि गरेका थिएन। ज्ञानेन्द्रले जस्तो कसैले जेलमा पनि हालेका थिएन, कसैले एउटा मुद्दा पनि लगाएको छैन। बुझाइदिनुस् न त माधव कुमार नेपाललाई यो कारणले गर्दा के बुझिरहनु प्रतिगमनकारी भएको छ, बुझ्न चाहिरहनु भएको छैन त के गर्छौँ हामी? त्यसैले बुझ्नुहुन्छ एक दिन बुझ्नुहुन्छ नेकपा एमालेको ढोका, किनभने उहाँहरूले बनाएको ढोका हो। उहाँकै नेता हुनुहुन्थ्यो त, उहाँहरूले बनाएको ढोका, हामी त कार्यकर्ता नौ। त्यो ढोका लाउने कि खोल्ने भन्ने कार्यकर्ताको हातमा त होला है, तर हामी कहिल्यै लाउँदैनौँ त्यो ढोका, सधैँभरि खुल्ला राख्छौँ। किनकि हाम्रा ती नेताहरू बाहिर नबरालिन्, बाहिर बरालेर नहिँडुन्, साँझमा बास खोज्न घरमै आओस्, घरको ढोका मूल ढोका सधैँभरि खुल्ला हुन्छ। त्यसैले एमाले कहिले दुईटा हुँदैन, एमाले एउटै हुन्छ, हेरिराख्नु होला। एमाले एकता हुने सम्भावना यहाँले देख्नु भएको छ? पार्टी एकता चाहिँ म भन्दिनँ अहिले चाहिँ एकता भयो पार्टीभित्रको आन्तरिक व्यवस्थापन। किन अर्को पार्टी बनाउनै भएको छैन त, कसैले एकता हो कि त अर्को पार्टी म अर्कै पार्टीको है भनेर प्लेकार्ड बोक्नु पऱ्यो, अर्को पार्टीको झन्डा बोक्नु पऱ्यो क्या, चुनाव चिन्ह अर्कै लिनु पऱ्यो, अर्को पार्टीको झन्डा बोक्नु पऱ्यो, हो त्यसपछि चाहिँ एकताको कुरा हुन्छ क्या। अहिले चाहिँ एकताको कुरा, अहिले पार्टीभित्र आन्तरिक व्यवस्थापनको कुरा, व्यवस्थापन हुन्छ, व्यवस्थापन उचित हुन्छ, सम्मानजनक हुन्छ। हामी केपी ओलीसँग झुक्न जाँदैनौँ भन्ने खालको आशयहरू झुक्नै पर्दैन, थपक्क आफ्नो घरमा आउने खुरुखुरु आफ्नो जिम्मेवारीको काम गर्ने, किन झुक्नु पर्यो? एमाले पार्टी छँदैछ, उहाँहरूले निर्माण गरेका पार्टी छँदैछ त थपक्क आउने अनि त्यसले आफ्नो जिम्मेवारीमा काम गर्ने, किन झुक्नु पर्यो त? झुक्नु मन छैन भने नझुके भइहाल्छ। एमालेभित्र जो अहिले विवाद देखिया छ नि, यो विवाद चाहिँ 1 2 3 व्यक्ति किटेर भन्ने हो नि कसलाई देख्नुहुन्छ? यो विवादको मुख्य जरो म अघि नै केपी ओली र माधव कुमार नेपाल, म व्यक्तिमा तोक्न चाहन्छु। केपी ओली र माधव कुमार नेपाल व्यक्तिमा म जान्न। अनि तपाईँ भन्नुहुन्छ कुनै वैचारिक द्वन्द्व छैन, विचारमा हामी एक छौँ भन्ने त यो त व्यक्तिगत इगोले गर्दा मिल्न नसक्ने भन्नुभयो नि त। मैले भने नि हामी बिचमा रहेको कतिपय यो चाहिँ कि त यहाँले भन्नु पर्यो हामी बिच कुन विचारलाई मान्ने कुन विचारलाई छोड्ने भन्ने विषयमा नै एकमत हुन सकेका छैन भनेर यहाँले भन्नु पर्यो। होइन भने यति त स्वीकार्नुहोस्, केही नेताहरूको इगोको कारणले यो हुँदैछ। स्वभाव, त्यही त स्वभाव शैली, हाम्रा स्वभाव शैलीहरूको बिचको टकराव, यसमा कुनै विचारको टकराव छैन। कहिलेकाहीँ काम गर्ने बेलामा ए भन्ने ठाउँमा बी को नियुक्ति भयो होला, त्यति बेलै रिस पोखिन्छ। रिस पोख्दा पोख्दा केपी ओली माथि रिस पोख्दा पोख्दा एमाले नै सरकारबाट बाहिर आयो नि, निस्किनु पर्यो नि। खुसी त लाग्यो होला एकदम, केपी ओलीलाई बल्ल हटायौँ भनेर सन्चो पनि माने होला, तर एमाले सरकारबाट बाहिर हटेको कुरालाई नेपाली जनताले त रुचाएको छैन। त्यसैले तपाईँको चाहिँ यो सैद्धान्तिक पनि होइन, यो कुनै विचारगत कुरा पनि होइन, यो स्वभाव शैलीगत कुराहरू, शैलीहरूको टकरावको कारणले कहिलेकाहीँ त्यसलाई अन्तिममा जसरी तसरी विचारमा लगेर ठोकिन्छ जस्तो। तर मिल्न नसक्नुको घाटा मिल्न तपाईहरु मिल्न नसक्नुको घाटा छैन नि। शेरबहादुरजी तपाईहरु मिल्न नसक्नुको घाटा त प्रचण्डलाई भएको छैन नि, शेरबहादुर देउवालाई भएको छैन नि, एमालेकै कार्यकर्तालाई भएको छ हो। अब यो सबै कुराहरू निर्वाचनले निर्धारण गर्छ। अब हो कांग्रेसलाई केपी ओली नेतृत्वको सरकार ढल्यो, गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वको प्रदेश सरकार ढल्यो। अब के सबै जोड घटाउ गरेर जोडेर हैन, अब कसैले संख्या पुर्याउँछ भने लोकतान्त्रिक व्यवस्थामा जुन संख्या हो त्यही संख्याले सरकार चलाउँछ। संख्या नपुग्ने भए कि हामीबाट पनि 22 जनाको संख्या त लिनु। त्यसैले तपाईले अघि भने जस्तो घाटा भएन, एकदम उहाँलाई नाफा भयो हैन, मन्त्री चलाउनु भएको छ, प्रधानमन्त्री पाउनु भएको छ। एमालेका मान्छेले केही भोट हाल्दिएको कारणले प्रधानमन्त्री पाएको छ अहिले। भोलि कांग्रेसको अर्को निर्वाचन पछाडि त्यस्तै बहुमत आओस्,
त्यसका चाहिँ केही सङ्ख्या घटेर अर्कोतिर भोट हालोस् त। आजकै परिस्थिति, आज जे परिस्थिति आइपरेको छ, ठ्याक्कै काङ्ग्रेसलाई त्यो परिस्थिति आयो भने काङ्ग्रेस त्यतिखेर के गर्छ? त्यसैले यो नाफा घाटाको भन्दा पनि हामी त ढुक्क छौँ। के कुरामा ढुक्क छौँ भने हो सरकारमै बसिरहँदा जनताका दैनानु दिन जनजीविकाको कुरादेखि लिएर समृद्ध नेपाल बनाउने जुन हाम्रो महान आकाङ्क्षा छ त्यो अनुसारका विकास निर्माणका गतिहरू हामी बढाइरहेकै थियौँ, बढाउँथ्यौँ नै। रहन पाएनौँ, केही समय त्यो चिजमा ब्रेक लागेको छ। केही समय हो, 1-1.5 वर्ष पर्खिन्छौँ, जनताले फेरि हामीलाई जिम्मेवारी दिनेछ, हामी फेरि ती कामहरूको सुरुवात गर्छौँ। अब साथीहरू 1-1.5 वर्ष के गर्नुहुन्छ, अब मुलुकको भाग्य र भविष्य कसरी निर्धारण गर्नुहुन्छ हेर्छौँ हामी। त्यसैले तपाईँको पार्टीभित्र माधव कुमार नेपाल पक्ष त थप बलियो हुँदै गएको देखिन्छ नि, त्यो सङ्केत त देखिन्छ नि। अब भन्नुहोस् न, के यस्तो कुरामा त बलियो बन्नुहोस्, अगुवाई गर्नुहोस्, एमालेकै नेता बन्नुहोस्, एमालेकै अध्यक्ष बन्नुहोस्, आउनुहोस् महाधिवेशनमा, कोसिस गर्नुहोस्, अध्यक्ष बन्नुहोस्, बलियो बन्नुहोस् त के बित्छ? ठिकै छ त, के बित्छ? अब आउँदै आउँदिन भन्नुहुन्छ र मात्रै समस्या देखा मात्र नहो। अनि नआएर अर्कै पार्टी बनाएर बलियो भएछ त भयो त। बागमती प्रदेश र प्रदेश नम्बर 1 मा केपी ओली माधव कुमार नेपालको एक चुड्कीको भरमा प्रदेश सरकार ढल्छ एमालेको नेतृत्वको भन्ने हल्ला छ नि। हल्ला गरेर किन बस्नुहुन्छ? ढलाउने इच्छा छ भने त ढलाइदियो, त्यति नै बलियो रहेछ भने ढलाइदियो। त्यही मैले भने केन्द्रमा केपी ओलीलाई हटाउन बनाउँदा खुसी माने पनि होला, सन्चो भएको पनि होला, तर एमाले सरकारबाट बाहिर आएको कुरा जनताले रुचि छैन, रुचि माने छैन, होइन? जनताले रुचाएका छैन। र ठिक छ, बागमती 1 नम्बर प्रदेश पनि के गर्न मन लाग्छ गरेको, होइन? गऱ्यो भने त कसले रोकेको छ, होइन? हामी त कमसेकम हामीले हाम्रो भनाइ के हो भने त्यस्तो नगर्नुहोस्, यो पार्टीगत सिस्टममा त्यसो गर्नु भनेको अपराधपूर्ण काम हो। किन सोही पार्टीको चाहिँ टिकट लिएर, सोही पार्टीको मेनिफेस्टो लिएर चुनाव जितेर सोही पार्टीलाई अपदस्थ गर्न मिल्छ, सोही पार्टीको विरुद्ध भोट हाल्न मिल्छ? यो लोकतान्त्रिक व्यवस्थामा त्यो अपराधपूर्ण काम, त्यो दण्डनीय काम। तर यहाँलाई एउटा अब गर्न मन लाग्छ भने गर्नुहोस्, फेरि त्यसो गरी केही छुट छ? शेरबहादुरजी, म यहाँलाई एउटा प्रश्न गर्छु, एकदम गम्भीर भएर जवाब दिनुहोस् है। तपाईँ सुशासनका लागि आवाज उठाउने मध्येकोमा पर्नुहुन्छ, नागरिकले त्यो कित्तामा यहाँलाई राखेका छन्। तपाईँ भ्रष्टाचारको विरुद्धमा बोल्नुहुन्छ, कुशासनको विरुद्धमा बोल्नुहुन्छ, तर तपाईँकै दलभित्र पनि तपाईँकै गुटभित्रको नेता गोकुल बासपुरा 70 करोडको घुसकाण्डमा तानिँदा, तपाईँकै दलको तपाईँकै गुटभित्रको नेता विष्णु पौडेल बालुवाटारको जग्गा काण्डमा मुछिँदा हामीले त कहीँ कतै शेरबहादुर तामाङका धारणालाई त्यहाँनिर देख्न पाएनौँ नि। नेकपा एमालेकै धारणा के हो भने अस्ति भर्खर पार्लियामेन्ट प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो नि, पार्टी अध्यक्ष छानबिन गर्नुहोस्, सबै छानबिन गर्नुहोस्, हामी तयार छौँ। तपाईँहरूले फाइल मेटाइदिनु भएको छ भन्ने आरोप छ के? केपी ओलीको सरकार, केपी ओली नेतृत्वको सरकारले बालुवाटार जग्गा काण्डको फाइल चाहिँ मासुदिएको छ, फाइल हराइदिएको छ, प्रमाण नष्ट गरिदिएको छ भन्ने आरोप छ नि। मुलुक यही होइन, बालुवाटार भन्ने सबैलाई थाहा छ। खोज्न मन लाग्छ त खोज्नु न, के खोज्न मन लाग्छ? हामी तयार छौँ के? पार्टी तयार छ, नेकपा एमाले पार्टी अध्यक्षले संसदको रोस्टरमा उभिएर बोल्नु भएको छ, हामी तयार छौँ। के छानबिन गर्न मन लाग्छ छानबिन गर, हामी तयार छौँ। तिमीहरू तयार छौ? तिमीहरूका अरू के खोज्न सक्छौ? खोज, हामी तयार छौँ। नेकपा एमाले नै तयार छ। त्यसमा शेरबहादुर तामाङको तयार छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। पार्टी सिँगै म लागेको, म संलग्न भएको पार्टी सिँगै तयार छ। प्रत्येक भ्रष्टाचारका मुद्दा इस्युहरू खोतल जुन खोतल्न मन लाग्छ खोतल, हामी रेडी, वी आर रेडी। हामी कुनै कन्जुसाइ राख्दैनौँ। त्यसमा एउटा प्रसङ्ग चलिरहेको छ नि। ठिक छ, कोही मान्छे निर्दोष छ, दिउँसो राष्ट्रवादी राति चाहिँ लैन्चौरवादी भन्ने प्रसङ्ग चलेको थियो नि बजारमा। सदनमा पनि केही चर्चा भयो। तपाईँको क्वेसनमा जम्प गर्ने भन्दा अगाडि अझ सुशासनकै कुरामा म गएर मात्र त्यसको कारण हामी वास्तवमा नेकपा एमाले प्रमाणित भएर
नेकपा एमालेका कोही मान्छे भ्रष्टाचारमा मुछेका छन् भने जोसुकै नाम गरेका होस् कारबाहीमा पर्नुपर्छ। हामी यही भन्छौँ, जोसुकै नाम गरेको जतिसुकै पद धारण गरेको होस् हामी भोग्न तयार छौँ। प्रष्ट छौँ हामी नेकपा एमाले। अनि कसैलाई आरोप लाएर ट्रोल बनाएर चाहिँ अनि बोलिरहनु मिल्छ? हो भने प्रमाणित गर। वी आर रेडी। नेकपा एमाले रेडी छ। म शेरबहादुर तामाङको ठाउँमा बसेर मेरो भावना बोल्छु है। छुट छ मलाई के बोल्न? शेरबहादुर तामाङको ठाउँमा बसेर म मेरो भावना बोल्छु। एउटा जनजातिको छोरा शेरबहादुर तामाङ आफूले सामान्य कुरा बोलेको कारण राजीनामा दिनु पर्यो। केपी ओलीसँग यो मुलुकको प्रधानमन्त्रीसँग नजिक भएकै कारण विष्णु पौडेल देशको सबैभन्दा मुख्य अखडा मानिने बालुवाटार जग्गा काण्डमा नाम मुछिएको कारण, नाम मुछिएको मात्र होइन, जग्गाको लाल पूर्जा समेत विष्णु पौडेलको हातमा छ। विष्णु पौडेलले त्यसपछि उपहार आयो अर्थमन्त्रीको पद। मैले त्यतिखेर राजीनामा दिएर गलत गरेछु भन्ने शेरबहादुर तामाङलाई लाग्यो, या त्यो लागेको रहन्छ भने पनि शेरबहादुर तामाङलाई नेकपा एमालेभित्र अन्याय भएको छ। मैले सही बुझेँ या गलत बुझेँ थाहा छैन, तर शेरबहादुर तामाङको ठाउँमा बसेर बुझ्दैछु म। अब पार्टी सिस्टममा के हुन्छ भने पार्टीका आन्तरिक व्यवस्थापन हुन्छ र पार्टीमा खास गरी योग्यता क्षमताको आधारमा पनि कामको व्यवस्थापनहरू हुन्छ। र त्यस्तो कुरामा हामी चाहिँ के ठान्छौँ भने यस्ता चिजहरू मेरो मुख्य जिम्मेवारी के हो भन्दाखेरि म पार्टीको छु, पार्टीको सदस्य, म त्यसलाई अलिक प्रधान जिम्मेवारी ठान्छु। र पार्टीमा काम गर्दै गर्दा राजकीय जिम्मेवारी बेला बेलामा प्राप्त हुन सक्छ। जतिन्जेल तपाईँले राजकीय जिम्मेवारी प्राप्त गर्छ त्यतिन्जेल निष्ठापूर्वक इमानपूर्वक काम गर्नुपर्छ। मेरो यही मान्यता हो। म पनि राजकीय जिम्मेवारीमा म माथि अन्याय शेरबहादुरजी, म यो जिम्मेवारीको कुरामा फेरि पनि आउँला। म माथि अन्याय भयो अथवा शेरबहादुर तामाङलाई अन्याय भयो, मैले यो बोले, मैले सही बोले कि गलत? ठिक छ, मैले सही बोले कि गलत? तपाईँले म भएर सोच्दाखेरि होइन यति सोच्दिनुहोस् कि म राजकीय जिम्मेवारी, राजकीय पदलाई मुख्य ठान्दिनँ। त्यो कहिलेकाहीँ प्राप्त हुने जिम्मेवारी भलै पद तपसिलका कुरा होला, तर शेरबहादुर तामाङमाथि अन्याय भयो भनेर चाहिँ मैले विश्लेषण गरेँ। त्यो जिम्मेवारी प्राप्त हुँदा निष्ठापूर्वक काम गर्छु, यति कुरा मैले गर्छु। र मैले अहिलेसम्म पनि कसैले अन्याय गर्यो वा गरेन, न्याय अन्यायको कोणबाट मेरो जिम्मेवारी हुँदा वा नहुँदा मैले कहिले व्यक्त गरेको छु? आज तपाईँले व्यक्त गर्न खोज्नु भएको छ? मैले कहिले व्यक्त गरेको छैन। जति बेला म मन्त्री छोडेर हिँडेको छु म आफैले स्वेच्छाले राजीनामा दिएर हिँडेको छु। मैले त्योभन्दा बाहेक अरू केही बोलेको छु? कसैलाई आरोप लाग्छ र अहिले? शेरबहादुरजी, मैले एउटा गम्भीर प्रश्न गरेँ। 2-4 जना नागरिकले विरोध गरेकै भरमा आफ्नो मन्त्री पद राजीनामा दिएर बस्ने शेरबहादुर तामाङ, त्यसैले त तपाईले नागरिकको भावनाको कुरा गर्नु। शेरबहादुरजी, म नागरिकको भावना व्यक्त हुन्छ। पहिला मलाई मेरो प्रश्न गर्न दिनु शेरबहादुरजी। 2-4 जना नागरिकले विरोध गरेकै भरमा आफ्नो पदबाट राजीनामा दिएर पन्छिने शेरबहादुर तामाङ, बालुवाटार आफ्नो नाममा नामसारी गरेर लाल पूर्जा हातमा लिने विष्णु पौडेलको फेरो समातेर विष्णु पौडेललाई आफूभन्दा माथिल्लो तहको नेता मानेर शेरबहादुर तामाङ जतिको निष्ठावान नेता नेकपा एमाले भित्र कसरी बस्यो होला? तपाईँले जसरी नाम जोडिराख्नु भएको छ नि, अब त्यसैले त एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टमबाट भनिसक्नु भएको छ कसलाई के छानबिन गर्न मन लाग्छ गर, हामी बेहोर्न तयार छौँ, हामी रेडी छौँ, नेकपा एमाले तयार छ। अहिले तपाईँले भने जस्तो मात्रै हुन्छ होला र? छानबिन गर्दाखेरि उहाँ निर्दोष देख्नु पनि तपाईँले के गर्नुहुन्छ? त्यतिको तपाईँ पत्रकारिता छोड्नुहुन्छ? छानबिन गर्नु होइन, तपाईँले जुन पात्रको नाम लिइराख्नु भएको छ उहाँ निर्दोष देखियो, त्यसपछि तपाईँ फेरि यही भाषा बोल्दै हिँड्नुहुन्छ कि तपाईँ पत्रकारिता छोड्नुहुन्छ कि तपाईँ के गर्नुहुन्छ? जनतामाझि कुरा पुर्याउने त हाम्रा कर्तव्य हो। त्यसैले मैले जस्ट उदाहरण दिन खोजेको। त्यसैले यो कस्तो चिजहरू हो भने आरोप लाग्न सक्छ, आरोप लाग्न सक्छ, तर आरोप लाग्न साथै प्रमाणित हुँदैन के। त्यसैले प्रमाणित गर्ने निकायहरू छन्, राज्यका सरकारका निकायहरू छन्। त्यो राज्यका सरकारका निकायहरूले त्यसै त बनाएको हो नि,
निकायहरू बनाएका छौँ, हामीले आयोगहरू बनाएका छौँ, अदालत बनाएका छौँ, पुलिस प्रशासन बनाएका छौँ, न्यायाधीशहरू नियुक्ति भएको छ फैसला गर्ने। कसले फेरि सही नै गर्छ भन्ने छैन, गलत पनि हुनसक्छ, प्रतिशोधको आधार पनि हुनसक्छ। तर हामी के कुरा स्वीकार गर्छौँ भने एउटा प्रक्रियाबाट गुज्रेर त्यो प्रक्रियाबाट परिणाम आइसकेपछि त्यो परिणाम स्वीकार गर्छौँ। बस हामी यो कुरामा दृढ छौँ। त्यसैले अब हो, मैले मेरै सन्दर्भमा म त त्यति बेला कानुन मन्त्री हो। कानुन मन्त्री भनेको चाहिँ कसैले पनि अन्याय नपर्नको लागि कार्यकारी ठाउँको जिम्मेवारी लिने कार्यकारी प्रमुख, कानुन क्षेत्र हेर्ने गरी, अथवा कसैलाई अन्याय नहोस्। अनि मेरा भनाइले कोही माथि चोट पुग्यो भने अनि मैले जिम्मेवारी नलिने, कसैलाई पनि कोही एकजनालाई पनि राज्यको चाहिँ कानुनी उसबाट चाहिँ वञ्चित नहोस् भनेर हेर्नुपर्ने मान्छे, मेरो काम गराइ मेरो भनाइबाट कसैलाई चोट पुग्यो भने त्यो जिम्मेवारी त तर तपाईँकै दलभित्रका नेताले त्यतिखेर तपाईँलाई राजीनामा दिन बाध्य पारे भन्ने खालका कुरा पनि त्यो चाहिँ तपाईँको मैले अहिलेसम्म तपाईँले सुन्नुभयो, मैले बोलेको सुने अहिलेसम्मको कन्भर्सेसन मैले त्यस्तो बोलेको छु। भलै शेरबहादुरजीले बोल्नु भएको छैन होला, तर यी खालका चर्चा त बजारमा अहिले पनि भइरहेछ। ठिक छ, त्यो त तपाईँको चाहिँ हुन्छ, त्यस्तो पनि हुन्छ। अब कतिपय चिजहरू अनुमानमा हामी बोल्छौँ होइन। त्यसैले मेरो एउटा कुरा चाहिँ के हो भने म आफू निष्ठामा उभिन्छु। आफू वास्तवमा आफूले राज्यलाई जानी जानी हानि नोक्सानी गर्दैन र गर्नुहुन्न भन्ने मान्यता राख्छु। राज्यको 2 पैसा तलमाथि पनि गर्नुहुन्न भन्ने मान्यता राख्छु। म त्यही विश्वासमा त्यही दृढतामा म उभिन्छु। यो मेरो कुरा हो। अरू को उभिन्छन् उभिँदैनन् त्यो अरूले जान्ने कुरा हो। तर म जहाँ उभिन्छु हो त्यो उभिने क्रममा कहिलेकाहीँ मबाट हानि नोक्सानी भयो भने, मबाट केही राज्यलाई त्रुटि भयो भने अनि मैले जिम्मेवारी त लिनु पर्यो, मैले लिन्छु नै। त्यसैले यस्ता कुराहरूमा कोही व्यक्तिसँग दाँजेर जोडेर हेर्ने भन्दा पनि म स्वयं छु नि त होइन। जे हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँ पहिलोपटक कानुन मन्त्रीको रूपमा पदभार सम्हाल्नुभयो, आफूले बोलेका केही भनाइका कारण तपाईँ राजीनामा दिनुभयो। दोस्रो पटक यो मुलुकको मन्त्री हुनुभयो, कार्यभार सम्हाल्न पाउँदा नपाउँदै सर्वोच्चको एक खालको आदेशबाट पदमुक्त हुनुभयो। कतै शेरबहादुर तामाङ त्यस्तो पात्र हो जसलाई यो राजकीय सत्तामा बस्न, कार्यकारी पदमा बस्न नसुहाउने पो रहेछ कि नफाप्ने पो रहेछ कि? कति अहिलेको प्रधानमन्त्रीज्यूको 7 पटक हुन पाउने भन्ने कहाँ छ अरे, 5औँ पटक भइसक्यो, अब 2 पटक पनि हुन्छ भनेर बोलेको पनि सुनिन्छ होइन। हामी त्यस्ता चिजमा हामीलाई विश्वास छैन, तर म टाइमिङमा विश्वास गर्छु। शेरबहादुर तामाङ त्यो जिम्मेवारीमा बस्न कतै भाग्यको कारणले भनौँ या केही कारण मैले त्यसैले म त्यो कुरामा विश्वास गर्दिनँ, तर म टाइममा विश्वास गर्छु। टाइमिङ कहिलेकाहीँ टाइमिङ तपाईँ जतिसुकै तपाईँले नकार्नुहोस् त्यो चिज तपाईँको पछि दौडेर आउँछ। कहिलेकाहीँ त्यो चिजको पछि तपाईँ जतिसुकै दौडिनुहोस् तपाईँले भेट्दैन। त्यस्तो टाइमिङ हुन्छ, हरेक चिजको टाइमिङ हुन्छ। तपाईँ र म नै आज यही समयमा यतिखेर यही शब्द बोल्नलाई किन उपस्थित भयौँ, यो टाइमिङ हो। भोलि हुन सक्थ्यो होला, हिजो हुन सक्थ्यो होला, तर यो जुन महत्त्वपूर्ण समय, जिन्दगीको महत्त्वपूर्ण समयमध्येको एउटा समय तपाईँ र म बोल्दैछु, यो टाइमिङ हो। त्यसैले त्यसमा म बिलिभ गर्छु। त्यसैले एउटा कुरा चाहिँ के हो भने पछिल्लो कालमा चाहिँ मैले त्यति छिटै यसरी निस्किनुपर्छ जस्तो लागेको थिएन, तर काम गर्ने अठोटका बिचमा 19 दिन बस्या, 19 दिन बस्या अहिले यो मुलुकका नेपाली जनता धमाधम खोप लाउँदैछ। हामीले सबै खोप ल्याउने कुराको सबै सुनिश्चित गरेर राखेको। विगतको सरकारले खोपको केही बन्दोबस्त नै गर्न सकेका थिएन, यो सरकार आएपछि गरिरहेछ। भन्नुहोस् त्यो पनि उहाँहरूलाई छुट छ के? मैले भने अहिलेको सरकार त सरकारका केही मान्यज्यूहरू त आफ्नो सरकार गठन भइसकेको पनि थाहा छैन क्या। अहिले पनि केपी ओली नै सरकारमा छ कि प्रधानमन्त्री छ कि भन्ने जस्तो उहाँहरूलाई लागेको छ। त्यसले उहाँहरूलाई त्यो भन्ने छुट छ, उहाँहरूलाई त्यो छुट मैले छोड्दिनँ। त्यसले उहाँले के भन्नुहुन्छ त्यो धेरै महत्त्वपूर्ण कुरा होइन, तर महत्त्वपूर्ण कुरा के हो भने हामीले खोप ल्याउने कुराको त्यति छोटो अवधिमा हामी सुनिश्चित गऱ्यौँ र खोप
कतिपय खोप हामीले सम्झौता गऱ्यौँ, हामीले पत्रहरू पठायौँ, रिक्वेस्ट गऱ्यौँ, हुन्छ भने सम्झौता गरियो। ती खोपहरू अहिले आइरहेका छन्। अहिले हामी गएको पछाडि 1 महिना बित्न लागिसक्यो, बिति नै सक्यो, अर्को कुनै थप खोपको कहीँ सुनिश्चित भएको देखिँदैन। त्यसैले अब खोप चाहिँ नेपालमा स्टोरेज क्यापेसिटी कम छ, त्यसैले विदेशबाट आउने बेलामा हामी लटलट गरेर ल्याउने हामीले विधि मिलाएका छौँ। यहाँलाई मेरो अन्तिम प्रश्न आजको कार्यक्रमको, तपाईँले आफ्नो जीवनकालमा आजसम्म भोगेका, सङ्गत गरेका, पढेका, बुझेका नेताहरूमध्ये आजसम्म मनमा बस्न सफल त्यस्तो सफल या मन परेको नेतृत्व चाहिँ को? शेरबहादुर तामाङको मनमा बस्न होइन, म कोही प्रतिनिधि म दुर्भावना राख्दिनँ। सबै नेता असल छन्, राम्रा छन्। आफूलाई मन नलागेको बेलामा कहिलेकाहीँ दृष्टिकोण फरक भएको असल मध्येको एक होइन। असल मध्ये त मैले अहिलेसम्म चाहिँ जस्तो दृष्टिकोणको हिसाबले अब मदन भण्डारी नै हो, जसले चाहिँ यो मुलुकको एउटा परिवर्तनको लागि वामपन्थी दृष्टिकोण एउटा नयाँ आयाम थपेर जानुभएको छ। मनमोहन अधिकारी जस्ता नेताहरू हामीले सम्झिन सक्छौँ। त्यसै गरी तपाईँको चाहिँ मैले कतिपय पर्सनल भेटघाट पनि भएको छ। गिरिजाप्रसाद कोइरालाका केही राजकीय गुण, केही तपाईँको नेतृत्व गर्न सक्ने क्षमता भएको गुण होइन, त्यो गुणलाई हामी सम्झिन्छौँ। अब योभन्दा अगाडिका पूर्व नेताहरू होइन, तपाईँको चाहिँ हामी सङ्गत गर्नु पाएको होइन। आफ्नो जीवनकालमा कहीँ कतै मदन भण्डारीको सङ्गत गर्ने अवसर किन नपाउँ? उहाँहरूसँग त हामी धेरैचोटि मदन भण्डारीले काठमाडौँको क्षेत्रमा एक चुनाव लडिरहँदाखेरि हामी नै हो होइन, धेरै महत्त्वपूर्ण ढङ्गले क्रियाशीलतापूर्वक धेरै युवा उनीहरू थियो हाम्रो होइन। कति वर्ष हुन्थ्यो शेरबहादुर? थोरै स्मरण गरौँ न। अब एकदमै त्यति बेला मदन भण्डारी, आज म अराउन्ड 51 वर्षको भएँ होइन। तपाईँको चाहिँ 47 साल, चाहिँ 48 सालमै त्यो त्यति बेला चाहिँ चुनाव भइरहेको थियो, मदन भण्डारी चुनाव। आजभन्दा 30 वर्ष अगाडि, 30 वर्ष अगाडि 21 वर्षको हुनुभयो रहेछ। 20-21 वर्षको। त्यति बेला हामी मदन भण्डारीलाई जिताउनको लागि रातभर तपाईँको चाहिँ त्यो रङहरू बोकेर चाहिँ हामी चाहिँ वाल पेन्टिङ गर्दै, अहिले पछिल्लो कालमा वाल पेन्टिङ गर्ने कुरो अब हामीले रोक्यौँ, आचार संहिताहरू बनायौँ, तर भित्तामा सुरी ल्याइदिए हामी खट्थ्यौँ। त्यसैले उहाँको कतिपय र्यालीहरूमा उहाँहरूसँग अब 5औँ राष्ट्रिय महाधिवेशनमा म त्यो महाधिवेशनमा छु, उहाँहरूसँग कतिपय सङ्गत गर्ने अवसर पाइयो। एउटा सरल व्यक्तित्व, जति उहाँको दृष्टिकोणमा कडापन देखिन्थ्यो तर पनि तपाईँको चाहिँ उहाँको एउटा व्यक्तिगत जीवनमा अत्यन्त सरल व्यक्तित्व। र मैले पछिल्लो कालमा जस्तो अहिले एउटा राजनेताको हिसाबले डिसिसिभ पावर हुन्छ नि, डिसिसिभ पावर यो मुलुकमा तपाईँको चाहिँ पछिल्लो अवधिमा कोही डिसिसिभ पावर भएको लिडरहरू कोही थियो भने कि गिरिजाप्रसाद कोइरालै थियो कि अहिले केपी ओली, अरूमा छैन। अरूमा त्यो समस्या देख्छ छँदैछ। त्यो त तपाईँको चाहिँ के मिलेर जोडघडाउ गरेर हुने बाहेक अर्कोमा देख्दैन। किन डिसिसिभ पावर एउटा लिडरसिप क्वालिटी हुन्छ नि, नेतृत्व गर्न सक्ने क्षमता, त्यो गिरिजाप्रसाद कोइरालामै थियो। र अहिले जीवित नेताहरूमध्ये त्यो केपी ओलीलाई कसैले गर्दैन, केपी ओली। शेरबहादुर यो महत्त्वपूर्ण समय